बुधबार कार्यक्रम प्रस्तुता रवि लामी छानेर केही कलाकारहरू कलाकारहरूसहितको रात्रिभोजलाई लिएर बाहिर आएको भिडियो र समाचारमाथि निकै टिका टिप्पणी भएको छ समाचारहरू बाहिर आएपछि रात्रिभोजमा सरिक भएका सबैजनाले आफ्नो सामाजिक सञ्जालबाट स्पष्टीकरण दिन सुरु गरे वास्तविकता के टी हो भने कसैले पनि हाम्रो गल्ती भयो माफ पाऊ भन्न सकेका छैनन् केही गल्ती भएको भए माफी चाहन्छु तर सत्य अर्कै हो गल्ती भएको छैन गल्ती गरेको छैन जम्मा छ सातजना भेटेको हो एउटै परिवारमा त दसजना हुन्छ त्यहाँ नि त्यति नै थियौ यस्तै यस्तै स्पष्टीकरणहरू बाहिर आयो समाजमा जो बढी चर्चामा छन् प्रश्न उतै सोझिने हो अर्थात् रात्रिभोजलाई लिएर रवि लामिछानेको बढी आलोचना भयो त्यसपछि उनले गल्ती भए क्षमा चाहन्छु तर गल्ती गरेका छैनौ छ सातजना मात्रै भेटेको हो बेलुकाको खाना खाएको हो यस्तै कुराहरूसहित आफ्ना शुभचिन्तक र अन्यलाई स्पष्टीकरण दिएका छन् यस्तै कलाकार दिपकराज गिरीले पनि रात्रिभोजको पटकथा नै बनाएर स्पष्टीकरण दिने प्रयत्न गरेका छन् यसरी स्पष्टीकरण दिनु पूर्व एकपटक सोच्न जरुरी छ कि दुईजना संक्रमित हुँदा भक्तपुर जिल्लामा घरबाट बाहिर जान निषेध गरिएको छ संक्रमण भन्ने कुरा एकपल्ट थपिँदै जाने हो महत्त्वपूर्ण कामको ट्याग गलत तरिकाले प्रस्तुत गर्दैमा कोरोना नलाग्ने भन्ने होइन यो रविलाम छाने र त्यहाँ उपस्थित सबैले बुझेका छन् तर बुझेर बुझ पछाएका मात्रै हुन् आउनुहोस् महाभोजको केही प्रसङ्ग र वस्तु स्थितिबारे केही जानकारी प्रस्तुत गरौँ कसरी भयो त महाभोज उपस्थित कलाकार र रवि लामिछानेले छानेले भने जस्तै केही महत्त्वपूर्ण कामको लागि त्यहाँ जम्मा भएको थिएन धेरै दिन घर बस्दाको एकान्तपनलाई सहज गर्न र भेटेर एक छाकसँगै खान भन्दै बनेको यो योजना थियो महाभोज कम्तीमा बाह्रजनाको उपस्थितिमा केही परिकारहरू बनाइसकेपछि मिठाई परिकारहरू पनि बनाइयो कसैको घरमा गएर खाइन्छ भने त्यो पाहुना लागेको भन्ने बुझ्न सकिन्थ्यो तर त्यहाँ त उपस्थित कलाकारहरूले नै के के खाने भनेर सूचीले बनाएर सबैले सामूहिक पकाउन थालिएको छ सबैले एकसाथ पकाउने र खाने काम भएको छ त्यसैले यसलाई भोज भनिएको हो उक्त भोजमा देशका चर्चामा आएका कलाकार र कार्यक्रम प्रस्तुता रवि लामछाने उपस्थित भएको कारण महाभोज भनिएको हो को को, को थिए त भोजमा रवि लाम सहित उनकी पत्नी निकिता पौडेल हास्य कलाकार दीपक राज गिरी दिपाश्री निरौला किरण केसी नायिका पूजा शर्मा सुमन गिरी भान्जा पत्रकार उत्सव रसाइली अनुराग कुवर जयन्त श्रेष्ठ र अपरिचित अन्य दुई व्यक्ति गरी बाह्रजना व्यक्तिको भोजमा उपस्थित भएको भिडियोमा देख्न सकिन्छ यसरी सहभागी भएका थिए रवि लामी छाने उक्त फौजमा रवि लामी छाने र उनकी पत्नी आफ्नै निवासमा बसिरहेका थिए अनुराग कुवर गिरी र त्यहाँ उपस्थितले बारम्बार अनुरोध गर्दै उपस्थित हुन जोड गरिएको थियो सबैजना उपस्थित भएकाले उक्त कुरालाई नकार्न नसकेपछि लामिछाने दम्पति पासको दुरुपयोग गर्दै भोज भएको ठाउँसम्म पुगेका थिए त्यहाँ कुनै पनि महत्त्वपूर्ण कुरा वा काम थिएन मात्र भेटघाट र रमझम बाहेक अरू बेला नहुने महत्त्वपूर्ण काम लकडाउनमै हुन्छ भन्ने पनि छैन त्यसपछि दिपक तिपा र किरण केसीले लकडाउन नामक सर्ट मुभी नै घर बाहिर जानुहुन्न भनेर प्रश्न पारिसकेका थिए त्यसलाई बुझ्ने हो भने पनि महत्त्वपूर्ण काम आन्तरिक रूपमा भिडियो कलबाट नै गर्न सकिन्थ्यो भन्ने बुझ्नु पर्दछ तर उद्देश्य थियो भेटघाट र रमझम साथीभाइको कुरालाई नकार्न नसकेपछि रवि लामिछाने भोजमा पुगेका हुन् यो जानकारी हामीले उनी निकट पारिवारिक स्रोतबाट प्राप्त गरेका छौँ उनीहरू कहाँ कहाँबाट आएका थिए त उपस्थित भएका मध्ये प्रायजसो काठमाडौँभरि छरिएर बसेका कलाकार हुन् दीपक राजगिरी थानकोटको कुना दहचोकबाट ललितपुर हात्तीवनमा रहेको सिटी स्क्याप अपार्टमेन्टमा पुगेका थिए यस्तै दुम्बा राईको अपार्टमेन्टबाट लामिछाने दम्पति पनि पासको दुरुपयोग गर्दै त्यहाँ पुगेका हुन् यस्तै किरण केसी इमाडोलबाट त्यहाँ उपस्थित भएका हुन् पत्रकार उत्सव रसाइली ताहाचल स्वयम्बुबाट त्यहाँ पुगेका थिए नायिका पूजा शर्मा जावलाखेलबाट त्यहाँ पुगेकी थिइन् दिपाश्री निरौला सुमन गिरी भान्जा र जयन्त श्रेष्ठ पनि फरक फरक ठाउँबाट त्यहाँ उपस्थित भएका थिए कसरी भयो त यति ठुलो गल्ती अरूलाई नैतिकताको पाठ पढाउने रवि लामिसा नै आफै पासको दुरुपयोग गर्दै त्यहाँ पुग्नु नै पहिलो गल्ती हो दोस्रो उनी सहभागी भएपछि सामाजिक सञ्जालका लागि फोटो वा भिडियो खिच्न नरोक्नु उनको गल्ती भयो तेस्रो उनले आफ्नै कार्यक्रममा स्पष्टीकरण दिने प्रयास गलत तरिकाले गरे त्यसपछि तीव्र आलोचना सुरु भयो अरूलाई आदर्शको पाठ पढाउँदै ठुलो स्वरमा सुझाव समेत दिन पछि नपर्ने लामी छानेको यतिसम्मको हरकत आम नागरिकलाई चासोको विषय हुनु नौलो कुरा होइन उनले भने जस्तै सात आठजना होइन कम्तीमा बाह्रजना उपस्थित थिए त्यहाँ माफी माग्नुको सट्टा मैले गल्ती गरेकै छैन भनेर सामाजिक सञ्जालमा स्पष्टीकरण दिनु अर्को कमजोरी हो केही साता अघि मात्र उनले आफ्नै कार्यक्रममा ठुलै सोनमा लकडाउनको बेला घर बाहिर ननिस्कन र घरमै भएको कुरा जस्तो भए पनि खान भन्दै अनुरोध गरेका थिए तर पनि आफै भोजमा सहभागी हुँदा आलोचना हुनु ठुलो कुरा होइन बरु त्यसलाई बचावट गर्न उनले बोलेका झुट र स्पष्टीकरणले उनको नैतिकतामा असर निश्चित पार्नेछ यो खबर हामीले गरेका हौ